वोकल क्रैक हो रहा है मैम हार्ट बीट हो रहा है रुक जाए, रुक जाए। मेनू का ये आपका घर है आपको टेंशन लेने की कोई जरूरत नहीं हम लोग सब आपके साथ हार्ट बीट हो रहा है नहीं नहीं ठीक है पानी एक बार पीती हूँ जी जी हार्ट हो रहा है हाँ तो हूँ लीलाकान्त कणे भरतपुर बाह्र दिशा गर्ने ठाउँ रातभरि पर कनाउनु पर्ने कनाउँदै कनाउँदै त्यहाँबाट रगत पनि सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म भएको हुनाले मलाई ठुलो विश्वास <laughs> आयुर्वेदमा छ म साह्रै पीडित भएर म यो खुसीको आँसु हो म कुनै दुख मानेर रोएको होइन संस्थाले मलाई चाहिँ निर्मल बनाएको हुनाले संस्थालाई म धन्यवाद दिन चाहन्छु सम्पर्क वैदिक आयुर्वेद सेवा प्रा च पचास नौ चौतिस किर्तिपुर ट्याङ्ला चोक काठमाडौँ मोबाइल अन्ठानब्बे पाँच बाह्र चालिस नौ चौतिस नेपालकी मेनुका पौडेलले गायन प्रस्तुति मार्फत इन्डियन आइडलमा सबैको मन जितिरहेकी छन् सेलिब्रेटी हुने दर्शकहरू उनको गायकीको धेरै फ्यान बनिसकेका छन् अभिनेता रणवीर कपूरले त सङ्गीतकी देवी भन्दै उनको पाउ नै छोएका थिए इन्डियन आइडलको आइतबार रातिको एपिसोड मेनुकामा प्रेरित रह्यो उक्त एपिसोडबाट एकजना प्रतिस्पर्धी बाहिरिँदा मेनुका भने अन्तिम एघारमा प्रवेश गरिन् बटम चारमा रहेकी उनी बाँकी तिनजना भन्दा बढी भोट ल्याएर सुरुमै सुरक्षित भइन् तर बटम चारमा पर्नुको अर्थ भोटको कमी छ भन्ने हो उक्त एपिसोडमा मेनुकाले लगातार तीन गीत गायन् एक गीत गाउँदा उनले लिरिक्स नै बिर्सिन् गाउँदै गर्दा उनको मुटुको चाल हार्टबिट बढेपछि म्युजिक बन्द गरियो उनलाई स्थान्तुना दिन सञ्जय दत्तसँगै जजहरू स्टेजमै पुगे स्टेजको छेउमा लगेर चिकित्सकहरूले रक्तचाप जाँच गरे डाक्टरले प्रस्तुतिलाई निरन्तर राख्न सुझाव दिएपछि कार्यक्रम अघि बढ्यो त्यसपछि मेनुकाले सहज हुँदै गीत पुरा गरेन् शारीरिक असहजताका कारण उनले पछिल्ला एपिसोडमा जस्तो उत्साही ढङ्गले भने गाएनन् यद्यपि उनको गायकी समुद्र रह्यो विशेष अतिथि बनेका बलिउड अभिनेता सञ्जय दत्तले मेनुकाको गायकीको प्रशंसा गर्दै कहिले पनि हार नमान्न सुझाव दिए सञ्जयले आफूलाई पनि फोक्सोमा स्टेज फोरको क्यान्सर लागेको र आत्मबलले जितेको प्रसङ्ग निकाल्दै मेलुकालाई पनि आत्मबल बलियो राखेर अघि बढ्न आग्रह गरे आज म यहाँ छु मैले जितेर क्यान्सर हार्यो सञ्जय भन्छन् त्यसरी नै तिमी पनि अघि बढ्दै जानुपर्छ कहिल्यै नछोड्नु तिमीले तो पर्खाल भत्काउनै पर्छ मेनुकालाई जज श्रेया घोषालले पनि सान्त्वना दिइन् उनले भनेन् चाहे जे होस् तिमीले यो गीत पुरा गर्न प्रयत्न गर्नुपर्छ किनभने तिमी सक्षम छौ संसारभरका सङ्गीत प्रेमीको आशाको किरण हो तिमीले गरेनौ भने कसले गर्छ आई लभ यु भनेर उनले भनिन् मेनुका तपाईँलाई मनपर्छ भने च्यानललाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकनलाई पनि थिचिदिनुहोला हमीफने मेनू का लगायत अन्य ताज अपडेट का साथ में मा तपेय मार्ग फिरीपने उपस्थित होने से हम तबसमय को लागे विदा देंगे नमस्कार